युरोपेली मुलुकसँग पनि श्रम सम्झौता गर्ने सरकारको तयारी। जर्मनी र रोमानिया सरकारसँग द्विपक्षीय श्रम सम्झौता गर्न स्वीकृति दिने मन्त्री परिषदको निर्णय। चाडपर्वको बेला हुने उपभोग्य वस्तुको मूल्यवृद्धि र कालोबजारी रोक्न सरकारलाई संसदीय समितिको निर्देशन। चाडपर्व लक्षित सडक मर्मत गर्न बजेटको अभाव रहेको भौतिक मन्त्रीको गुनासो। र आगामी वर्षभित्रमा 1000 मेगावाट विद्युत थप उत्पादन गर्ने ऊर्जा मन्त्रीको योजना। अबको 12 वर्षभित्रमा 28000 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्ने दाबी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। खाडी मुलुकहरूसँग मात्रै श्रम सम्झौतामा जोड दिँदै आएको सरकारले युरोपेली मुलुकसँग पनि श्रम सम्झौता गर्ने भएको छ। पछिल्ला वर्षहरूमा वैदेशिक रोजगारीका लागि नेपालीहरू युरोप जाने क्रम बढिरहँदा सरकारले पनि युरोपेली मुलुकसँग पनि श्रम सम्झौता गर्ने भएको हो। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले युरोपेली मुलुक जर्मनी र रोमानियासँग श्रम सम्झौता गर्न स्वीकृति दिएको छ। मङ्गलबार बसेको बैठकका निर्णयहरू बुधबार सुनाउँदै सरकारका प्रवक्ता एवं सूचना सञ्चार तथा प्रविधि मन्त्री रेखा शर्माले नेपाल र जर्मनी एवं नेपाल र रोमानिया सरकारबीच द्विपक्षीय श्रम सम्झौता गर्न स्वीकृति दिने निर्णय भएको जानकारी दिनुभयो। उहाँले उक्त सम्झौता सम्बन्धी कार्यक्रममा सहभागी हुन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय भएको पनि जानकारी दिनुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा नेपाल सरकार र जर्मनी सरकार एवं नेपाल सरकार र रोमानिया सरकार बीच द्विपक्षीय श्रम सम्झौता गर्न स्वीकृति दिने उक्त सम्झौता सम्बन्धी कार्यक्रममा सहभागी हुन माननीय श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने भन्ने निर्णय भएको छ। नेपाल सरकारले हालसम्म मलेसिया, कतार र कोरिया सहित 9वटा देशसँग मात्रै द्विपक्षीय श्रम सम्झौता गरेको छ। युरोपेली मुलुकसँग भने पहिलो पटक श्रम सम्झौता हुन लागेको हो। नेपाल सरकारले अर्को युरोपेली देश पोर्चुगलसँग पनि श्रम सम्झौता गर्न प्रारम्भिक चरणको गृह कार्य गरिरहेको छ। मन्त्री परिषदको बैठकले नेपाल र मलेसिया सरकारका परराष्ट्र मन्त्रालयहरूबीच द्विपक्षीय परामर्श संयन्त्र बाइलाइटर कन्सुलेसन मेकानिजम स्थापना गर्ने निर्णय पनि गरेको छ। मन्त्री परिषदको बैठकले स्विजरल्यान्ड र रुवान्डासँग द्विपक्षीय वार्ता तथा हवाई सेवा सम्झौता गर्न स्वीकृति दिने निर्णय गरेको पनि मन्त्री शर्माले जानकारी दिनुभयो। परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल र मलेसिया सरकारका परराष्ट्र मन्त्रालयहरू बीच द्विपक्षीय परामर्श संयन्त्र बाइलाटर कन्सुलेसन मेकानिजम स्थापना गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय वार्ता तथा हवाई सेवा सम्झौता गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। र सोही मन्त्रालयकै प्रस्तावमा नेपाल र रुवान्डा बीच द्विपक्षीय वार्ता हवाई सेवा सम्झौता गर्न स्वीकृति दिने भन्ने दुईटा देशसँगको द्विपक्षीय वार्ता हवाई सेवा सम्झौता गर्ने निर्णय दिने निर्णय भएको छ। मन्त्री परिषदको बैठकले विश्व बैंक नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमका लागि विश्व बैंकबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा 3.84 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने र उदय आर्थिक विकासका लागि लगानी तथा नवप्रवर्धन सम्बन्धी आयोजना कार्यान्वयन गर्न स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्याक 5.45 मिलियन अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको पनि मन्त्री शर्माले जानकारी दिनुभयो। उहाँले सिटी अफ लन्डनको मेन्सन हाउसमा आयोजना हुने उच्चस्तरीय लगानी सम्मेलनमा सहभागी हुन अर्थमन्त्री डाक्टर प्रकाश शरण महत नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय पनि सुनाउनु भयो। उदय आर्थिक विकासका लागि लगानी तथा नवप्रवर्तन सम्बन्धी आयोजना कार्यान्वयन गर्न स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 5.45 मिलियन अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। अर्थ मन्त्रालयकै फेरि अर्को प्रस्ताव छ। सिटी अफ लन्डनको मेन्सन हाउसमा आयोजना हुने उच्चस्तरीय लगानी सम्मेलनमा सहभागी हुन अर्थमन्त्री मान्य डाक्टर प्रकाश शरण महतको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। यस्तै मन्त्री परिषदको बैठकले विशेष अदालत नियमावली 2080 स्वीकृत गर्ने, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 49 बमोजिम प्यारोल अधिकृतको नियुक्ति नभएसम्मको लागि सम्बन्धित करार प्रशासकले सो दफाको प्रयोजनका लागि मिति 2080 कार्तिक 1 गतेदेखि लागू हुने गरी प्यारोल अधिकृत तोक्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने, राष्ट्रिय खेलकुद प्रतिभा सम्मान कार्यविधि 2068 खारेज गर्ने, शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 सँगै सरकारमा पेश गर्न स्वीकृति दिने,
निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न अनुमति दिने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत कार्यक्रमको लागि अधिकृत स्तरका 6 अस्थायी दरबन्दी स्वीकृत गर्ने, जिल्ला समन्वय समितिको कार्यालयको सङ्गठन संरचना र दरबन्दी संशोधन गर्ने, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अन्तर्गतमा अधिकृत स्तरको कुल 172 अस्थायी दरबन्दी स्वीकृत गर्ने लगायतको निर्णय पनि गरेको छ। सरकारले चाडपर्वको बेला अस्वाभाविक मूल्य वृद्धि गर्दै वस्तु बिक्री वितरण गर्ने जस्ता अनुचित कार्यहरू नगराउन सम्पूर्ण उद्योगी व्यवसायीहरूको ध्यान आकर्षण गराएको छ। मङ्गलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले चाडपर्वको अवसरमा उच्च माग हुने खाद्य तथा गैरखाद्य वस्तु कृत्रिम अभाव सिर्जना गरे अस्वाभाविक मूल्य वृद्धि गर्दै वस्तु बिक्री वितरण गर्ने जस्ता अनुचित कार्यहरू नगराउन सम्पूर्ण उद्योगी व्यवसायीहरूको ध्यान आकर्षण गराएको हो। बुधबार बसेको मन्त्री परिषदको बैठकले बजारमा कृत्रिम अभाव सिर्जना गर्ने र नाफाखोरी गर्ने व्यवसायलाई कानुन बमोजिम कडा कारबाहीका लागि कोही कसैसँग सूचना भए हेलो सरकार वाणिज्य विभागको पोर्टल वा टोल फ्री नम्बर 1137 सूचना दिन पनि आग्रह गरेको छ। आसन्न चाडपर्वको अवसरमा उच्च माग हुने खाद्य तथा गैर खाद्य वस्तुहरूको कृत्रिम अभाव सिर्जना गरी अस्वाभाविक मूल्य वृद्धि गरी कालोबजारी र अखाद्य वस्तु मिसावट गरी गुणस्तरहीन वस्तु बिक्री वितरण गर्ने जस्ता अनुचित कार्यहरू नगराउन सम्पूर्ण उद्योगी व्यवसायहरूलाई नेपाल सरकार ध्यानाकर्षण गराउँदछ। बजारमा कृत्रिम अभाव सिर्जना गर्ने र नाफाखोरी गर्ने व्यक्ति फर्मलाई कानुन बमोजिम कारबाहीका लागि कोही कसैसँग सूचना भएमा हेलो सरकार वाणिज्य विभागको पोर्टल वा टोल फ्री नम्बर 1137 सूचना दिनुहुन आम उपभोक्ता वर्गमा नेपाल सरकार अनुरोध गर्दछ। त्यस्तै बैठकले उपभोग्य वस्तुको बिक्री वितरणसँगै सम्बन्धित सार्वजनिक निकायले तत्काल देशभर सुपथ मूल्यका पसल सञ्चालन गर्ने, बजार अनुगमनका लागि स्थापित सम्पूर्ण संयन्त्रलाई थप सक्रिय र क्रियाशील बनाई बजार अनुगमनलाई प्रभावकारी बनाउने निर्णय गरेको छ। बैठकले कृत्रिम अभाव सिर्जना गर्ने, अस्वाभाविक नाफाखोरी गर्ने र अस्वाभाविक मूल्य वृद्धि गरी कालोबजारी सञ्चालन गर्ने जो कोहीलाई पनि प्रचलित कानुन बमोजिम कडा कारबाही गर्ने र सोको प्रतिवेदन सर्वसाधारण सबैको जानकारीका लागि सम्बन्धित निकायबाट दैनिक रूपमा सम्प्रेषित गर्ने निर्देशन पनि दिएको छ। दशैं लगायतका चाडपर्वको मुखमा हुने मूल्यवृद्धि र कालोबजारी रोक्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले नजिकै गरेका चाडपर्वको समयमा अत्यावश्यक पर्ने मसलाजन्य वस्तुहरू जिरा, मरिच, धनियाँ, ल्वाङ सुकुमेल लगायत र अन्य खाद्य पदार्थमा भएको अस्वाभाविक मूल्य वृद्धि, मिसावट, कृत्रिम अभाव, कालोबजारी, गैरकानुनी भण्डारण जस्ता अनियमित गतिविधि रोक्न सरकारलाई निर्देशन दिएको हो। बैठकले यस्ता गतिविधि हुन सक्नेतर्फ ध्यान दिँदै उपभोक्तालाई सुपथ र गुणस्तरीय उपभोग्य सामानहरू सहज रूपमा उपलब्ध हुने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। सरकारलाई निर्देशन दिँदै समितिका सभापति अब्दुल खानले सरकारले चाडपर्व लक्षित सुपथ मूल्यका पसलहरू देशका दुर्गम र हिमाली जिल्लाहरू सहित विभिन्न स्थानहरूमा समेत थप गरी त्यस्ता पसलहरूबाट जनतालाई सहज रूपमा चाडपर्वका समयमा किनमेल गर्न पाउने वातावरण बनाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले निर्देशन दिनुभयो। नजिकै गरेका चाडपर्वको समयमा अति आवश्यक पर्ने मसलाजन्य वस्तु जिरा, मरिच, धनिया लगायत र अन्य खाद्य पदार्थमा भएको अस्वाभाविक मूल्य वृद्धि, मिसावट, कृत्रिम अभाव, कालोबजारी, गैर कानुनी भण्डारण जस्ता अनियमित गतिविधि तत्काल रोकी उपभोक्तालाई सुपथ, सस्तो र गुणस्तरीय उपभोग्य सामानहरू सहज रूपमा उपलब्ध हुने व्यवस्था मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने समितिको मिति 2080 भदौ 31 गतेको बैठकबाट दिएको निर्देश अनुसार नेपाल सरकारले देशका विभिन्न स्थानहरूमा खोलेको सुपथ मूल्य पसलका सम्बन्धमा समितिको तर्फबाट नेपाल सरकारलाई धन्यवाद दिँदै यस्ता सुपथ मूल्यका पसलहरू देशका विभिन्न स्थानहरूमा अझ थप गरी त्यस्ता पसलहरूलाई जनतालाई सहज रूपमा चाडपर्वका समयमा किनमेल गर्न पाउने वातावरण बनाउन समेत समितिले निर्देश गर्दछ। यता बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले भने नेपालको सुपारी भारत निकासी गर्न आवश्यक पहल गर्न तयार रहेको जानकारी गराउनु भएको छ। उहाँले सुपारी व्यवसायीहरूसँग छलफल गरेर यसको विषयमा सरकारले निर्णय लिने स्पष्ट पार्नुभयो। तपाईहरुले ल सर्टिफिकेट ओरिजिन जारी गर्दिउँ भनेर भन्यो भने पनि तपाईहरुलाई चिन्दैन, फेरि बेकारमा दुःख पाउनुहुन्छ तपाईहरु। अब उहाँहरुको भनेको मार्केट भनेको फेरि तपाईको उहाँहरुको
हाम्रो चाहिने यहाँ उत्पादित सुपारी A1 क्याटेगोरीको छ, राम्रो क्वालिटीको छ र त्यो राम्रो क्वालिटीको सुपारी मार्केट भनेको इन्डियै हो। ठुल्ठुलो रजनीगन्धा 4 ग्रामलाई उहाँले भने 35 रुपियाँ लिन्छ। त्यो महँगो मलाई लाग्छ। त्यो त्यस्तै ठुल्ठुला अलिकति नामु उद्योगहरूले लिने गरेको छ र उहाँहरूले चाहिँ मार्केट नै त्यो इन्डिया हो। त्यसको लागि हामीले केही सहजीकरण गरेर हुन्छ भने उहाँहरूले उता इन्डियामा पनि यता झन्झट भएपछि इन्डियामा पनि हाल्नुभयो मुद्दा। इन्डियाले चाहिँ डिएनए टेस्ट गर्यो र आउन दियो। त्यसपछि पनि उहाँहरूलाई चाहिने समस्या बारम्बार गरिरहेको छ उता इन्डियाको यो सरकारले, कस्टमले। तर उहाँहरूलाई चाहिने नेपालको मार्केट भनेको त्यही यस्तै बिग्रेको सुपारीको मार्केट हो। जति उद्योगहरू छन् हाम्रो यहाँ यो गुटखा त्यो 10 रुपियाँ 5 रुपियाँमा बिहार र युपीमा सप्लाई गर्छन्, उत्पादन हुन्छ। यो हाम्रो यो लिने खालको उहाँहरूको अवस्था छैन। यो हाई क्वालिटीको सुपारी भएको हुनाले उहाँहरूले त्यो लिन सक्नुहुन्छ भन्ने मलाई लाग्दैन र नेपाल मार्केटै हो नि जस्तो मैले बुझेको छु अहिलेसम्म। त्यस कारणले इन्डिया हो मार्केट उहाँहरूको। अब यसको लागि हामीले इन्डिया गभर्मेन्टलाई लेखिदिएर तपाईँलाई सहजीकरण हुन्छ भने त्यसमा पनि हामी तयार छौँ। बैठकले सुपारी खेती व्यवसायको हालको समग्र अवस्थाका सम्बन्धमा सरकारवालाहरूसँग जानकारी लिँदै यस विषयमा समितिले थप अध्ययन गरी सरकारका सरकारवाला मन्त्रालय र पक्षसँग समितिको अर्को बैठकमा छलफल गरी आवश्यक निर्णय गर्ने बताएको छ। उद्योग मन्त्रीका अनुसार नेपालको उद्योगहरूले 10,000 मानिसहरूलाई रोजगारी दिएको भन्दै सुपारी आयात रोक्दा 10,000 मानिसहरू बेरोजगार हुने सम्भावना रहेको तथ्याङ्क प्रस्तुत गर्नुभएको थियो। उहाँले नेपालमा उत्पादित सुपारी भारत निर्यातको लागि सरकार सहजीकरण गर्न तयार रहे पनि केही व्यवहारिक अप्ठ्यारोहरू रहेको समेत समिति सामु स्पष्ट पार्नुभएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले चाडपर्व लक्षित सडक मर्मत सम्भारका लागि बजेटको अभाव रहेको गुनासो गर्नुभएको छ। बुधबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वालाले बजेटको अभावका कारण दशैं अघि नै सडक मर्मत सम्भार र यातायात व्यवस्थापनको काम भने जस्तो गर्न नसकिने स्पष्ट पार्नुभयो। उहाँले दशैं लगायतका चाडपर्व अघि नै सडक र यातायातको क्षेत्रको उचित व्यवस्थापन गर्नका लागि प्रक्रियागत झमेलामा रहेको समेत गुनासो गर्नुभयो। मन्त्री ज्वालाले भएको स्रोत र साधनको अधिकतम परिचालन गरी दशैं अघि नै सडक मर्मत र यातायातको आवश्यक व्यवस्था मिलाउनका लागि मातहतका निकायलाई निर्देशन दिएको पनि जानकारी गराउनुभयो। उहाँले काठमाडौँ उपत्यकाको खाल्डाखुल्डी भने दशैं अघि नै व्यवस्थापन गरिसक्ने प्रतिबद्धता जनाउनुभयो। पूर्वाधार तथा यातायात मन्त्रालय चाडपर्व लक्षित यातायात सहजीकरणका सन्दर्भमा र सडक मर्मत सम्भारका सन्दर्भमा चाहिँ सिरियस छ, गम्भीर छ। अब बजेटको अभाव छ, यहाँहरूलाई चाहिँ जानकारी छ। अब कतिपय कुराहरू बजेटको अभावले गर्दाखेरि भने जस्तो नहुन पनि सक्छ, प्रक्रियागत झमेलाहरू पनि छन्। त्यसका बावजुद पनि हामीसँग जे स्रोत छ त्यो स्रोतलाई चाहिँ अत्यधिक प्रयोग गरेर सडक मर्मत सम्भार गर्ने कुरा, खाल्डाखुल्डीलाई चाहिँ व्यवस्थित गर्ने कुरा र यातायात सहज र सुचारू गर्ने कुरामा आफूले निर्माण गर्नुपर्ने कुरा, समन्वय गर्नुपर्ने कुरा, सहजीकरण गर्नुपर्ने कुरा, सबै कुराका निम्ति मन्त्रालय गम्भीर छ। उहाँहरूतिर हेरेर म भन्छु, दशैं अगाडि चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत पर्ने सडकहरूका खाल्डाखुल्डी हामीले चाहिँ व्यवस्थित गरिसक्छौँ। मन्त्री ज्वालाले दशैं अघि नै बसको टिकटका लागि अग्रिम बुकिङ खुला हुने समितिले जानकारी पनि गराउनु भएको छ। यात्रुहरूले बस भाडामा ठगिन नदिने गरी तीनवटै तहको सरकारले सहकार्य गरेर अनुगमनको कामलाई सशक्त बनाउने भन्दै उहाँले जथाभावी भाडा लिएर यात्रुहरूलाई ठग्ने व्यवसायमाथि कडा कारबाही गर्ने चेतावनी पनि दिनुभयो। यस्तै दशैं अघि नै यातायात क्षेत्रको आवश्यक व्यवस्था मिलाउनका लागि सम्बन्धित निकायसँग आफूले छलफल गरिसकेको पनि जानकारी गराउनुभयो। यता बैठकमा सांसदहरूले भने चाडपर्वको मुखमा आएर राजमार्ग मर्मतका लागि बजेटको अभाव छ भनेर मन्त्रीले गैरजिम्मेवार अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका छन्। बैठकमा समितिका सदस्य ठाकुर प्रसाद गैरेले सरकारले चाडपर्वको मुखमा आएर राजमार्ग मर्मतका लागि बजेटको अभाव छ भनेर गैरजिम्मेवार बन्न नहुने भन्दै यात्रुहरूलाई सहज हुने गरी यातायातको आवश्यक व्यवस्था मिलाउन सरकारलाई सचेत गराउनु भयो। दशैंको मुखमा समितिको बैठकमा मन्त्रीदेखि सचिवदेखि हामी सबै जम्मा भएर चर्चा कहाँको गर्ने, चिन्ता कहाँ व्यक्त गर्ने भन्दाखेरि राष्ट्रिय राजमार्गहरूलाई, मेची महाकाली हाइवेहरूलाई
राष्ट्रिय गौरवका योजनाहरूलाई दसैँमा कसरी सुचारू गर्ने भन्ने विषयमा बसेर छलफल गर्नुपर्ने। योभन्दा विडम्बना अझै त्यसमा पनि अघि माननीय मन्त्रीजीले एउटा वाक्य प्रयोग गरिहाल्नुभयो, बजेटको अभाव छ। म यहाँलाई प्रश्न गर्न चाहन्छु, हामीले यो बजेटको बारेमा, नीति कार्यक्रम बजेटको बारेमा पैसाको कुरा गर्दाखेरि अर्थमन्त्रीले, प्रधानमन्त्रीले, यहाँहरूले राष्ट्रमा उभिएर बजेटको कमी छैन भन्नुभएको होइन र? अहिले समितिमा आएर बजेटको अभाव छ भन्दै हुनुहुन्छ। यो किन यस्तो भइरहेछ? हामीले जब आर्थिक सङ्कट छ यसमा सोचौँ भनेर कुरा गऱ्यौँ, आर्थिक सङ्कट छैन भन्नुभयो। अब अहिले आएर चाहिँ आर्थिक सङ्कट छ भन्दै हुनुहुन्छ। यो चाहिँ अलि तपाईँहरूको भनाइ विगतको आफैले बोलेको कुरा र आज बोलेको कुरामा म कहाँनिर छु भन्ने कुरा चाहिँ तर्फ म ध्यान आकर्षण गर्न चाहन्छु। यस्तै समितिका अर्का सदस्य माधव सापकोटाले पूर्वाधार विकासका लागि सरकारले नै पुँजी परिचालन गर्न नसकेको गुनासो गर्नुभयो। उहाँले एउटै परियोजनामा अर्ब बजेट विनियोजन गर्ने तर त्यसको परिचालन नहुने कुराले मुलुकको अर्थतन्त्र चलायमान हुन नसक्ने भएकाले यसतर्फ गम्भीर बन्न सरकारको ध्यानाकर्षण नै गराउनुभयो। बैठकमा सांसद सापकोटाले सरकारले पुँजी परिचालन हुने गरी नीति तय पार्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो। बुधबार तीव्र उतार चढावबीच शेयर बजारमा हरियाली छाएको छ। बुधबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 9.24 अर्थात् 0.47% बढेर 1967.97 अङ्कमा उक्लिएको हो। आइतबार 33.20 अङ्कले घटेको शेयर बजार सोमबार 5.19 अङ्कले बढेको थियो भने हिजो मङ्गलबार 17.56ले घटेको थियो। आज वाणिज्य बैङ्क बाहेकका समूहले समग्र परिसूचक बढेको हो। बढेको बजारमा कारोबार रकम भने घटेको छ। दिनभर कुल 284 कम्पनीको 43,23,000 किता सेयर 1,18,49,00,000 रुपियाँमा सीमित भएको छ। मङ्गलबार पनि 39,65,000 किता सेयर 1,19,91,00,000 रुपियाँमा मात्रै किनबेच भएको थियो। पछिल्लो समय शेयर बजारमा तीव्र उतार चढाव देखिँदा कारोबार पनि लगातार ओह्रालो लाग्दै आएको छ। आज नेप्से परिसूचकमा हरियाली छाउँदा मध्यभट्टेकोशी जलविद्युत कम्पनी लिमिटेडको शेयर मूल्य सकारात्मक सर्किट लागेर बढेको छ। यस्तै बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडको शेयर मूल्य 9.98%ले बढ्दा इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्य पनि 9.85%ले बढेको छ। यता समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्य आज सर्वाधिक 6.61%ले घटेको छ। कारोबार रकमको आधारमा भने आज सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड अग्र स्थानमा देखिएको छ। कम्पनीको 6,93,63,000 को शेयर कारोबार भएको छ। राजस्वले खर्च धान्न कठिन हुँदै गएपछि सरकारले आन्तरिक ऋण उठाउने क्रमलाई तीव्रता दिएको छ। राजस्वमा आएको सङ्कुचनले खर्च धान्न कठिन हुँदै गएपछि सरकारले आन्तरिक ऋण उठाउने क्रमलाई तीव्रता दिएको हो। नेपाल राष्ट्र बैङ्कले आन्तरिक ऋण उठाउने प्रयोजनका लागि पुनः 10 अर्ब रुपियाँको विकास ऋणपत्र बिक्री गर्न लागेको छ। राष्ट्र बैङ्कले बुधबार एक सूचना जारी गर्दै ऋणपत्र खरिदका लागि असोज 18 गते दिउँसो 3 बजेसम्म बोल कबोल गर्न आह्वान गरेको छ। बैङ्क तथा वित्तीय संस्था, गैर बैङ्क वित्तीय संस्था, बिमा कम्पनी, सङ्गठित संस्था तथा नेपाली नागरिकले खरिद गर्न सक्ने गरी केन्द्रीय बैङ्कले असोज 19 गते ऋणपत्र निष्कासन गर्नेछ। ऋणपत्रमा घटीमा 50,000 र बढीमा कुल निष्कासित रकमको सीमामा नबढाई 50,000ले भाग गर्दा निशेष भाग जाने अङ्कमा लगानी गर्न सकिने सूचनामा उल्लेख छ। 8 वर्षमा परिपक्व हुने ऋणपत्रको ब्याज अर्धवार्षिक रूपमा भुक्ताने हुनेछ। पछिल्लो महिनामा राजस्वले आएको सङ्कुचनले खर्च धान्न कठिन हुँदै गएपछि सरकारले आन्तरिक ऋण उठाउने क्रमलाई तीव्रता दिइरहेको छ। सरकारले चालु आर्थिक वर्ष 2,40 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने लक्ष्य लिएकोमा भाद्र मसान्तसम्म 77 अर्ब 13 करोड रुपियाँ आन्तरिक ऋण उठाइसकेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले आगामी आर्थिक वर्षभित्रमा 1,000 मेगावाट विद्युत थप उत्पादन गर्ने योजना सुनाउनु भएको छ। बुधबार राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा ऊर्जा मन्त्री बस्नेतले आगामी आर्थिक वर्ष 2081-82 भित्रमा 1,000 मेगावाट विद्युत उत्पादन थप गर्ने दावी गर्नुभएको हो। उहाँले मन्त्रालयसँग आगामी 12 वर्षभित्रमा 28,000 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्ने स्पष्ट मार्गचित्र भएको बताउँदै
आगामी 12 वर्षभित्रमा कुन वर्षमा कति मेगावाट विद्युत कहाँबाट उत्पादन गर्ने भन्ने तथ्य र तथ्याङ्कसहित मन्त्रालय अगाडि बढेको पनि जानकारी दिनुभयो। त्यसका निम्ति लगानीको व्यवस्थापन गर्ने सम्बन्धमा मन्त्रालय स्पष्ट रहेको उहाँको भनाइ छ। विद्युतको उत्पादन र प्रसारणकै कुरामा अब यो हामीले भनेको छौँ अर्को वर्षमा जाँदा हामी अर्को 1000 मेगावाट थप्छौँ। यो आर्थिक वर्षको अन्तसम्ममा अथवा अर्को अबको 1 वर्षभित्रमा गइपुग्दाखेरि हामी 1000 मेगावाट जस्तो उत्पादन हामी थप गर्छौँ। यो क्रम सँगसँगै हामीले 12 वर्षमा जाँदा 28000 प्लस मेगावाट 28000 मेगावाट प्लस विद्युत उत्पादन हुने हामीले त्यो एउटा मार्गचित्र तयार गरेका छौँ। त्यो कागजमा होइन, त्यसलाई तथ्यले तथ्याङ्कले ब्याकअप गर्ने गरेर रिसोर्स हामी कहाँबाट जुटाउँछौँ हामी त्यो बोलेका छौँ। हामी कुन आयोजनाबाट 28000 मेगावाट उत्पादन गर्छौँ हामी त्यो कुरा बोलेका छौँ। लगानी व्यवस्थापन हामी कसरी गर्छौँ त्यो कुरा हामीले बोलेका छौँ। कति समयमा अब 28000 त फेरि 12 वर्षमा एकैपल्ट नआउने होइन नि। नेक्स्ट इयर हाम्रो कति आउँछ, अर्को वर्ष कति आउँछ, 5 वर्षभित्रमा हाम्रो कति आउँछ, 7 वर्षभित्रमा हामी कति ल्याउँछौँ, यो सबै कुरोको एउटा तथ्याङ्क सहित नै हामी काम गरिरहेका छौँ। ऊर्जा मन्त्री बस्नेतले आगामी 2 वर्षभित्र 100% विद्युतीकरण गर्ने लक्ष्यका साथ काम गरिरहेको पनि बताउनु भएको छ। सरकारले ल्याउन लागेको सङ्घीय निजामती विधेयकमा असन्तुष्टि जनाउँदै स्थानीय तहका कर्मचारीहरूको आन्दोलन बुधबार पनि जारी रहेको छ। सोमबारदेखि सङ्घीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने, अन्तर स्थानीय तहका कर्मचारीको सरुवामा दोहोरो सहमति आवश्यक नपर्ने लगायतका माग राखी आन्दोलनमा उत्रिएका स्थानीय तहका कर्मचारीहरूको आन्दोलन बुधबार पनि जारी रहेको हो। बुधबार मुसलधारे पानीको प्रवाह नगरी माइतीघर मण्डलामा उनीहरूले आफ्नो आन्दोलन यथावत राखेका छन्। स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समिति बनाएर आन्दोलनमा उत्रिएका उनीहरूले सङ्घीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको भन्दै आरोप समेत लगाएका छन्। सङ्घर्ष समितिका संयोजक दीपक गौतमका अनुसार स्थानीय तहका कर्मचारीलाई निजामतीको परिभाषाभित्र समेट्नुपर्ने, सङ्घ प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद नलगाउनु पर्ने, अन्तर प्रदेश सरुवाको व्यवस्था ऐनमै राख्नुपर्ने लगायतका माग रहेका छन्। उनीहरूले एकीकृत निजामती सेवा ऐन जारी गर, अन्तर प्रदेश सरुवा लागू गर, सेवा करारका कर्मचारीको उचित व्यवस्थापन गर लगायतका प्लेकार्ड बोकेर विरोध जनाएका थिए। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। युरोपेली मुलुकसँग पनि श्रम सम्झौता गर्ने सरकारको तयारी। जर्मनी र रोमानिया सरकारसँग द्विपक्षीय श्रम सम्झौता गर्न स्वीकृति दिने मन्त्री परिषदको निर्णय। चाडपर्वको बेला हुने उपभोग्य वस्तुको मूल्यवृद्धि र कालोबजारी रोक्न सरकारलाई संसदीय समितिको निर्देशन। चाडपर्व लक्षित सडक मर्मत गर्न बजेटको अभाव रहेको भौतिक मन्त्रीको गुनासो। र आगामी वर्षभित्रमा 1000 मेगावाट विद्युत थप उत्पादन गर्ने ऊर्जा मन्त्रीको योजना। अबको 12 वर्षभित्रमा 28000 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्ने दाबी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।